प्रहरीले केही दिन यता विभिन्न उद्योग व्यवसायी र नाम चलेका विद्वानहरूलाई विभिन्न षड्यन्त्र गरेर ठगी मुद्दा दर्ताउने प्रवञ्चना सुरु गरेका छन्। खास गरेर मिटर ब्याजुको नाममा होस् या लेनदेनको मुद्दालाई लिएर उच्च पदस्थ अधिकारीदेखि लिएर ठुला घरानाका व्यापारीहरूलाई तर्साएर धम्काएर ठुलो रकमको चलखेल सुरु गरेका छन्। र पछिल्लो समय एकजना युट्युबर राजविराजका दिवाकर शाहले दिएको निवेदनको आधारमा मारुति सिमेन्टका सेल्स म्यानेजर ज्योति जोशीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको बताइएको छ। आजसम्म नियन्त्रण नहुनुको कारण के? ठिक छ, उपभोक्ताले घर व्यवहार चलाउन 1500 को 400 को सामान ल्याउँछ, त्यो ठुलो कुरो होइन, त्यसले गर्दा खास फरक पनि पर्दैन। तर चुनोको बजारसम्म, उदयपुर गाईघाटसम्म, धुप्री कठौना कल्याणपुरसम्म हाम्रो खुल्ला सिमानाकाबाट लाखौँ लाखको सामान गइरहेछ, त्यसको बारेमा हामी जति जानकारी गराउँदा पनि अहिलेसम्म हाम्रो केही पनि लागेन। यद्यपि सप्तरी प्रहरीले यस सम्बन्धमा यहाँका सञ्चारकर्मीहरूलाई कुनै जानकारी दिएको छैन, सूचनाको हकबाट वञ्चित गराएका छन् यहाँका सञ्चारकर्मीहरूलाई। र यहाँका प्रहरी प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रमुख र यहाँका सिडिओको तानाशाही प्रवृत्तिका कारण सर्वसाधारण आतंकित बनेका छन्।